So hey guys, welcome to my channel Paheli Gaming and Tech. आज हामी तपाईहरुलाई देखाउन गइरहेको छौं कि US और अमेरिकाको गुगल अकाउन्ट कसरी बनाउन सकिन्छ भनेर। सुरुमा तपाईले प्ले स्टोरमा गएर VPN डाउनलोड गर्नुपर्ने छ। म चाहिँ टर्बो VPN डाउनलोड गर्छु, तपाई जुन पनि डाउनलोड गर्नुपर्ने छ। अनि त्यसपछि तपाईले VPN ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले अमेरिकाको VPN कनेक्ट गर्नुहोस्। अमेरिका म न्यूयर्कको गर्छु। त्यसपछि कनेक्ट गरिसकेपछि आफ्नो क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरमा गइसकेपछि सर्च बटनमा जीमेल सर्च गर्नुहोस्। जीमेल सर्च गरिसकेपछि हल्का तल आउनुहोस्। तल आएपछि तपाईले त्यहाँ देख्नुहुन्छ क्रिएट न्यू जीमेल अकाउन्ट भनेर लेखेको हुन्छ। त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो टाइपको इन्टरफेस आउँछ। त्यसमा आफ्नो नाम या अरु डिटेल्सहरु हाल्दिनुहोस्। सब डिटेल्सहरु हालिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो टाइपको इन्टरफेस आउँछ। यहाँ आफ्नो फोन नम्बर हाल्नुहोस्, तर पहिला आफ्नो कन्ट्री सेलेक्ट गर्नुहोस्। कन्ट्री चाहिँ नेपालै राख्नुहोस् यसमा चाहिँ। अनि नेक्स्ट क्लिक गर्नुहोस्। नेक्स्ट क्लिक गरिसकेपछि तपाईलाई यहाँ आफ्नो भेरिफिकेसन कोड माग्छ, जुन चाहिँ तपाईले हालेको फोन नम्बरमा आउँछ। त्यो फोन नम्बरमा आएको भेरिफिकेसन कोड यसमा लेखिदिनुहोस्। अनि यहाँ बर्थ डेटहरु सोधिरहेको छ, जे भए पनि हाल्दिनुहोस्। सब हालिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। स्किपमा क्लिक गरिदिनुहोस्। स्किपमा क्लिक गरिसकेपछि तलपट्टि गएर आई एग्रीमा क्लिक गरिदिनुहोस्। आई एग्रीमा क्लिक गरिसकेपछि तपाईको गुगल अकाउन्ट बन्छ। यसलाई प्ले स्टोरमा हाल्नुहोस् अनि तपाई US को एप्सहरु चलाउन सक्नुहुन्छ। लाइक द भिडियो एन्ड सब्स्क्राइब द च्यानल।